के तपाईलाई कोरोनासँग डर लागेको छ? डर नमान्नुहोस्, घरमै बसेर कोरोनासँग लड्न सकिन्छ। नमस्कार, कार्यक्रम स्वास्थ्य परामर्शबाट हार्दिक स्वागत छ। म शिखर गजरकोटे। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरससँग सम्बन्धित विभिन्न सूचनाहरू तपाईमा आज प्रवाह गर्ने क्रममा आज पनि डाक्टर साहबसँग प्रस्तुत भएको छु। यो कार्यक्रम उत्पादन गरुन्जेलसम्म विश्वमा 30 लाखभन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएको अवस्था छ भने 9 लाखभन्दा बढी उपचारपछि निको भएर घर फर्किएको अवस्था छ। 2 लाखभन्दा बढीको ज्यान पनि गएको छ। त्यसकारणले डरै मान्नुपर्ने अवस्था पनि होइन, तर बढी मानसिक तनाव लिएर बस्नुपर्ने अवस्था पनि छैन। आवश्यक सावधानी अपनायौँ भने कोरोना भाइरससँग घरमै बसेर पनि लड्न सकिन्छ। यो कार्यक्रम सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बुको सहकार्यमा उत्पादन गरिएको हो। यसलाई हिमाल एफएम 90.2 मेगाहर्जमा हरेक दिन साँझ 6:30 बजे सुन्न सक्नुहुन्छ भने सुमेरु टिभीमा हेर्न पनि सक्नुहुन्छ। हामी हरेक दिन सोलु हेल्थ केयर सेन्टर सोलुखुम्बुका डाक्टर राजेन्द्र बस्नेतसँग कुराकानी गर्दै आइरहेका छौँ, जसले हार्वर्ड मेडिकल स्कुल युएसए र विश्व स्वास्थ्य सङ्गठन WHO ले गरेका अध्ययनसँग जोडिएर अनलाइन अध्ययन गरिरहनु भएको छ र विभिन्न सर्टिफिकेट समेत हात पारिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। कोरोना सम्बन्धी आजको अपडेट के छ? पछिल्लो अपडेट चाहिँ जुन चाहिँ हाम्रा श्रोतालाई दर्शकलाई भन्नै पर्ने। हजुर, अहिले अब नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति सङ्क्रमणको रेट चाहिँ कम भएको छ होइन। हामी जनामा भन्दा पनि हामी रेटमा विश्वास गर्छौँ बढी। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ, अहिले तत्कालको अवस्था हेर्दाखेरि चाहिँ कोरोना सङ्क्रमित मान्छे चाहिँ नेपालमा लगभग खोज्नुपर्ने अवस्था जस्तो छ। त्यो चाहिँ राम्रो पक्ष हो। 3 करोड 50 लाख जनसङ्ख्यामा 51-52 जनालाई मात्रै सङ्क्रमित भेटिनु भनेको राम्रो कुरा छ र 16 जना चाहिँ निको भइसकेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि अहिले कोरोनाको सङ्क्रमण चाहिँ हामी स्वास्थ्यकर्मीको नजरमा, हाम्रो स्वास्थ्यकर्मीको अध्ययनमा चाहिँ कोरोना सङ्क्रमण चाहिँ त्यति द्रुत गतिमा जति विश्वमा फैलिरहेको छ त्यति गतिमा चाहिँ फैलेको छैन नेपालमा। अहिले विश्वभरिको मृत्युदरले हेर्दाखेरि झन्डै 1/4 भनेको 4/1/4 को जतिको मृत्युदर चाहिँ अमेरिकाले ओगटेको छ आजको दिनमा। झन्डै 1/4 जतिको चाहिँ मृत्युदर अमेरिकामा भएको छ। त्यो हेर्दाखेरि चाहिँ विश्वमा अहिले हारिरहेको देश, कोरोनाबाट चाहिँ बढी प्रभावित भएको देश अमेरिका नै आएको छ अहिलेसम्म। र सबैभन्दा कोरोनालाई जितेको देश भनेर अग्रपङ्क्तिमा नेपाल नै छ भन्नुपर्छ। भनेपछि नेपालले कोरोनालाई जित्दैछ यसरी बुझौँ? हजुर, जित्दैछ। अहिलेको अवस्थामा चाहिँ जित्दैछ। भने के आवश्यक सावधानी नै हो त मुख्य कारण चाहिँ जित्नुको? हजुर, अब यसमा चाहिँ आज अलिकति त्यति धेरै चाहिँ प्रष्ट भइसकेको अवस्था छैन। म एउटा कुरा सानो जानकारी दिन चाहन्छु। यो कोरोना भाइरस फ्यामिलीमा चाहिँ एउटा कोरोना भाइरस चाहिँ एउटा कोरोनाभिरिडी फ्यामिलीमा पर्ने भाइरस चाहिँ धेरै प्रकारको हुन्छ। जस्तै होइन, सार्स भन्ने सुन्नुभएको छ होइन, सार्स भाइरस भयो। त्यसपछि चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भाइरस भन्छ, MARS पहिला पनि भएको थियो, सन् 2014 ताका पनि भएको थियो। त्यसपछि ARDS लगाउने भाइरस पनि भयो सार्सको, र अर्को चाहिँ COVID-19 लगाउने अहिलेको नोभेल कोरोना भाइरस भयो। 2011 देखि 14 को बिचमा, सन् 2011 देखि 14 को बिचमा चाहिँ जोन हपकिन्स युनिभर्सिटी, अमेरिकाको जोन हपकिन्स युनिभर्सिटीले चाहिँ नेपालको सर्लाही जिल्लामा एउटा अध्ययन गरेको थियो। त्यति बेला अध्ययन गर्दाखेरि चाहिँ त्यो सार्स क्याटेगोरीको यो कोरोना भाइरससँग मिल्दोजुल्दो त्यही क्याटेगोरीको चाहिँ भाइरस त्यति बेला पनि देखिएको थियो। सन् 2011 देखि 14 को अध्ययनमा पनि देखिएको थियो र त्यो रिसर्चले प्रष्ट बनाइसकेको कुरा। अनि त्यति बेला पनि नेपाली जनतामा चाहिँ त्यो सार्स क्याटेगोरीको कोरोना भाइरससँग मिल्दोजुल्दो भाइरसको सङ्क्रमण भएको कारणले गर्दा भाइरस सङ्क्रमणमा चाहिँ एकचोटि भइसकेपछि बडीले इम्युनिटी बढाउँछ होइन, बडीले एन्टिबडीहरू चाहिँ विकास गर्छ होइन। त्यस कारणले गर्दा नेपालीहरूमा चाहिँ एन्टिबडी विकास भएको कारणले गर्दाखेरि पनि त्यो द्रुत गतिमा चाहिँ भाइरस फैलिन सकेन नेपालमा। जस्तै 50 जनालाई भाइरस लागेको छ भने आजको दिनमा चाहिँ नेपालमा लाखौँको सङ्ख्यामा भइसक्नु पर्ने हो होइन। जस्तै विश्वको डाटालाई हामीले आधार मानेर हेर्ने हो भने, तर नेपालमा चाहिँ त्यो डाटा अनुसार फैलेन, थोरै मात्रामा फैलेको छ। त्यसैले त्यसको चाहिँ दुईटा अप्सन हुनसक्छ। एउटा चाहिँ पहिला पनि नेपालमा कोरोना भाइरससँग मिल्दोजुल्दो भाइरसको सङ्क्रमण भएको कारणले गर्दा इम्युनिटी बढेको हुनसक्छ एउटा कारण। त्यो चाहिँ रिसर्चले इम्युनिटी हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। नेपालको हकमा छ छैन भनेर चाहिँ प्रष्ट हुन बाँकी छ, एउटा कारण। अर्को कारण चाहिँ यो कोरोना भाइरसको डिफ्रेन्ट क्याटेगोरी अनुसार नेपालमा लाग्ने चाहिँ यसको सर्ने सङ्क्रमित रेट पनि कम भएको भाइरस अथवा यसको मृत्युदर पनि कम भएको भाइरस चाहिँ हुन्छ, सार्स भाइरस चाहिँ हुन्छ।
त्यसैले यो कोरोना भाइरस 19 नभएर चाहिँ सार्स मात्रैको संक्रमण पनि भएको हुनसक्छ अब भोलिका दिनमा प्रश्न होला। त्यो कारण जस्तो जे भए पनि हामी चाहिँ कोरोना भाइरसबाट आजको दिनमा अमेरिकामा जति त्रास छ त्यो चाहिँ केही हदसम्म चाहिँ घटेको अवस्था छ नेपालमा र यो चाहिँ यो अवस्था रहिराख्यो भने अबको 15 दिन अथवा 1 महिनाभित्र चाहिँ नेपालको जनजीवन सामान्य बन्न सक्ला। डाक्टर साहब, अब अहिले स्थानीय तहहरूले चाहिँ आफ्ना नागरिकलाई गाउँघरमा ल्याउने क्रम लगभग अन्त्य भइसकेको छ। सरकारले आफ्ना नागरिकलाई ओसार पोसार नगर्नको लागि हिजो मात्रै एउटा सूचना जारी गरेको छ र हिजो साँझ जति उद्धार भयो ती चाहिँ आज गाउँ आइपुगेका छन् र उनीहरू आजदेखि नै फेरि होम क्वारेन्टाइनमा बस्छन्। खासै 14 दिन होम क्वारेन्टाइनमै बस्नुपर्छ भन्ने हिसाबबाट जुन म्यासेज गइरहेछ नि, यो 14 दिनै किन बस्नुपर्ने? किनकि उहाँहरूलाई अहिले लक्षण देखिसकेको अवस्था छैन होइन। त्यसमा यो अर्थमा चाहिँ किन बस्ने त 14 दिन भन्ने पनि आउन सक्छ, किन बस्ने होला? हजुर, एकदम धेरै राम्रो प्रश्न गर्नुभयो हजुरले। खास गरेर हाम्रो शरीरमा चाहिँ कोरोना भाइरसको विषाणु शरीरमा प्रवेश गरिसकेपछि 7 दिनसम्म लगभग लक्षण देखाउँदैन। 5 देखि 7 दिन भन्छ, 5औं दिनदेखि 7 दिन। हिजोको दिनमा हामीले कुरा गर्दाखेरि के भन्थ्यो भने 2 दिनदेखि 14 दिनको बिचमा जति बेला पनि लक्षण देखाउँछ भन्दै कुरा गर्थ्यो होइन। आज त्यो अलिकति रिसर्च गरेर के भयो भने 5 दिन अगाडि चाहिँ खासै लक्षण देखाउँदैन होइन, 7औं दिनदेखि लक्षण देखाउँछ। अनि कतिलाई चाहिँ 7औं दिनदेखि लक्षण नदेखेर 14औं दिनको बिचमा देखिन सक्छ त्यो लक्षण होइन। त्यसकारणले गर्दाखेरि 14औं दिनसम्म पनि कुनै पनि व्यक्तिलाई संक्रमित व्यक्तिको सम्पर्कमा भएको व्यक्ति अथवा काठमाडौँबाट चाहिँ सोलुखुम्बु भित्रेको व्यक्ति छ भने उहाँले चाहिँ बसमा आउने क्रममा त्यो भिडभाडमा अथवा काठमाडौँ रहँदाखेरि चाहिँ कोरोना भाइरस शरीरमा प्रवेश गरेको हुन सक्छ। तर छ भने 14औं दिनसम्म एनी कस्ट लक्षण देखिने भयो। त्यसको लागि चाहिँ भाइरसको नेचुरल हिस्ट्री हेर्दाखेरि 14 दिनसम्म चाहिँ लक्षण देखिन्छ। देखेन भने 14 दिनपछि चाहिँ बडीले आफैले जित्यो, बडीको एन्टिबडीले चाहिँ भाइरसलाई मार्यो। त्यसले गर्दा चाहिँ कोरोना भाइरसलाई शरीरले परास्त गर्यो, जित्यो होइन। अब यदि जित्न नसकेको रहेछ भने 14 दिनसम्म देखिन्छ। अनि त्यो 14 दिनको समयलाई चाहिँ भनेको 2 हप्ताको समयलाई चाहिँ हामी एकदम रिस्क पिरियड मान्छौँ। अझ मेरो भनाइ त के छ भने नेपालमा के अरे सोलुखुम्बुमा ल्याएको आज लगभग तेस्रो दिन भयो। सुरुमा ल्याएको मान्छे होइन, आज ल्याएको मान्छे चाहिँ फर्स्ट डे नै भयो। यो आज ल्याएको मान्छे तेस्रो दिन जसलाई पुगेको छ अझै उहाँलाई चाहिँ बढी डर चाहिँ क्रिटिकल समय भनेको अबको 4 दिन, जबकि 7 दिन पुग्न बाँकी छ नि, 4 दिनको समय। यति बेला चाहिँ उहाँहरू एकदमै भएर कन्सियस भएर बस्नुपर्छ। 7औं दिन, अब 7औं दिनपछि चाहिँ धेरै जसो मान्छेलाई लक्षण देखिसक्छ होइन। कति बाँकी रहेको छुटेको मान्छे हुन्छ नि शरीरमा, उहाँको इम्युनिटी पावर बढी छ, अलिकति वयस्क अवस्थाको मान्छे हुनुहुन्छ, उहाँको शरीर चाहिँ हट्टाकट्टा छ होइन, एकदम स्वस्थ हुनुहुन्छ भने उहाँहरूलाई लक्षण देखिन अलिक ढिलो लाग्न सक्छ अथवा लक्षणै नदेखिन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ 14 दिन भनेको अबको 4 दिनदेखि अब बाँकी रहेको 14 दिनको जुन समय अवधि छ उहाँबाट काठमाडौँबाट आएपछिको समय अवधिमा घरमा बस्नु नै अति आवश्यक हुन्छ। र यो बीचमा पनि किन 14 दिनसम्म राखियो, आइसोलेसनमा राखियो भन्दाखेरि उहाँलाई यदि भाइरस चाहिँ 14औं दिनको दिन देखियो होइन, लक्षण देखियो अथवा 10औं दिनको दिन चाहिँ लक्षण देखियो भने त्यो बीचमा चाहिँ उहाँ गाउँ घुम्नु भयो भने, तल्लो घर माथिल्लो घरमा भेटघाट गर्नुभयो भने उहाँलाई त लक्षण छैन, तर भाइरस त सजिलैसँग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ 14औं दिनसम्म घरमै मात्रै बस्ने, बाहिर नहिँड्ने, त्यति गर्नुभयो भने तपाईँले लगभग कोरोना भाइरसले जित्नुभयो, हामी नेपालीले जित्यौँ भनेर चाहिँ बुझिन्छ होइन। अहिले सोलुखुम्बुको हकमा चाहिँ अब यो कालो दिन भनेर सोच्नुहोस् यसलाई होइन। यो 14 दिनको समयमा तपाईँ चाहिँ राम्रो काम गर्नुहोस् होइन। यो बिचमा चाहिँ तपाईँले प्रोडक्टिभ कामहरू जे पनि गर्न सकिन्छ है। त्यस कारणले गर्दाखेरि 14 दिनको अवधिमा जति लक्षण देखिन सकिन्छ सकियो, र देखिएन भने भाइरस आफै निष्क्रिय भएर जान्छ होइन। अहिलेसम्मको अध्ययन त्यही जनाएको छ। 7औं दिनदेखि 14 दिनको समयमा चाहिँ एकदमै धेरै पिक टाइम भयो लक्षण देखिने। त्यसपछि 15औं दिनदेखि चाहिँ लक्षण घट्दै जान्छ, 21औं दिनमा धेरै घट्छ र लगभग 1 महिनामा अन्त्य नै भएर जान्छ। र अब हामीलाई खोटाङका एकजना श्रोताले, हाम्रा श्रोता दर्शकले चाहिँ के सोध्नु भएको छ भने लकडाउनको समयमा हामी घरभित्रै छौँ अथवा टाढा टाढा हिँड्न पाइरहेका छैनौँ। यो अवधिमा यो मौसममा शरीरमा देखा पर्ने एलर्जी, पिसाब पोल्ने, ग्यास्ट्रिक होइन लगायतका समस्याको समाधान कसरी गर्न सकिन्छ? किनकि स्थानीय हेल्थ पोस्टमा पनि यसको औषधि पाइएन, घरेलु चाहिँ औषधि केही हुनसक्छ कि भनेर भन्नुभएको छ। र त्यो सँगसँगै सुगरको औषधि खान पाइएन भने बिचमा मान्नुहोस् सुगरको औषधि चाहिँ अभाव भयो, किन्न जान सकिएन, घरमा सकियो भने पनि के गर्ने भनेर सोध्नु भएको छ। एउटा प्रश्न चाहिँ। अर्को चाहिँ लकडाउनको अवधिमा घरमै बस्दा चाहिँ कस्ता खानेकुरा खाने,
कुन कुन खानेकुरा चाहिँ स्वास्थ्यवर्धक हुन्छ भनेर सोध्नु भएको छ, यसको जवाफ के हुन सक्छ? हजुरलाई प्रश्नलाई धन्यवाद। खास गरेर यो उहाँले सोधेको अब कुनै इन्फेक्सियस डिजिज छ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने खालको होइन, र एउटा चाहिँ नन कम्युनिकेबल डिजिज मान्छेलाई सर्न नसक्ने हाम्रो चाहिँ जीवनपानले अथवा चाहिँ हाम्रो खानपिनले हाम्रो वातावरणले चाहिँ असर गर्ने खालको रोग छ। म के कुरा आग्रह गर्न चाहन्छु भने विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसबाट बस्नको लागि के खानेकुरा चाहिँ खाने भनेर एउटा लिस्ट तयार गरेको छ, र साथसाथै नन कम्युनिकेबल डिजिज जस्तै सुगरको बिरामी, उच्च रक्तचापको बिरामी, मृगौलाको बिरामी, मुटु फेल भएको बिरामीहरू, मुटुको रोग लागेको बिरामी, श्वास प्रश्वासको बिरामीले चाहिँ त्यो रोगबाट हुन सक्ने सम्भावित मृत्युदरलाई कम गर्नको लागि होइन हाम्रो रहनसहनमा कसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ केही क्लुहरू छ। जुनसुकै रोगलाई पनि जस्तै चाहे त्यो सङ्क्रमणबाट सर्ने यो अहिलेको कोरोना भाइरस जस्तो रोग होस् अथवा नसर्ने प्रकृतिको रोग होस्, यसमा चाहिँ के भनिएको छ भने जतिसक्दो दिनमा तपाईँले सागसब्जी भएको होइन, सागसब्जी भनेको भेजिटेबल अथवा फ्रुट भएको खानेकुरा, सागसब्जी रायोको साग, तोरी, फापर, पालुङ्गो, चम्सुर होइन, गाउँघरमा आउने इस्कुस, फर्सीको मुन्टा के हुनसक्छ अहिलेको सिजनमा, जति धेरै सागसब्जी मात्रा खायो त्यो सागसब्जीलाई पनि धेरै मजाले गालेर नपकाइकन ठिक्क खाना योग्य इडिबल बनाएर चाहिँ पकाउँदाखेरि चाहिँ त्यसमा भएको मिनरल्स बन्छ होइन, शरीरलाई चाहिने खनिज पदार्थ, भिटामिनको मात्रा चाहिँ उड्न पाउँदैन होइन, र त्यसलाई चाहिँ त्यो सेवन गर्दाखेरि चाहिँ शरीरमा प्रतिरोधात्मक शक्ति पनि बढ्ने र सङ्क्रमित एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सङ्क्रमणकालीन रोगबाट पनि बस्न सक्ने र नसर्ने रोगबाट पनि बस्न सकिन्छ। एउटा चाहिँ सागसब्जी अथवा फलफुल खाँदाखेरि, जुनसुकै क्याटेगोरीको फलफुल खाँदाखेरि पनि एक नम्बर एउटा कुरा। अर्को कुरा चाहिँ नुनको मात्रा जति मात्रामा कम गर्न सक्यौँ हामीले हाम्रो शरीरमा त्यति फाइदाजनक हुन्छ। अब नुन कति खाने त भन्ने त कम गर्ने होइन, हाल्दै नहाल्ने हो कि कति खाने भन्दाखेरि 24 घन्टामा एकजना मान्छेले सानो चम्चाको 1 चम्चा जति नुन होइन, हामी ग्राममा हिसाब गर्दाखेरि 5 ग्राम भन्छ। अब 5 ग्राम त गाउँघरमा जोखेर खाने चलन त हुँदैन। सानो चम्चाले जुन हामी नर्मली गाउँघरमा पाउने ठुलो चम्चा र सानो चम्चा हुन्छ, एउटा सानो चम्चाको चाहिँ 1 चम्चा नुन चाहिँ 24 घन्टा मात्रामा खाने गरी होइन, एकजना व्यक्तिले त्यो त्यसरी खान सक्यो भने चाहिँ त्यसले चाहिँ सुगरको रोगीलाई, मधुमेहको के अरे प्रेसरको रोगीलाई, मुटुको रोगीलाई, मृगौलाको रोगीलाई चाहिँ फाइदा गर्छ र अन्य इन्फेक्सन सर्नबाट पनि त्यो कुराले चाहिँ जोगाउँछ। अर्को कुरा चाहिँ फ्याट बढी भएको खानेकुरा चाहिँ नखाने, जस्तै रातो मासु भएको खानेकुरा, जस्तै हाम्रो गाउँघरमा चाहिँ कतिपय चलन के हुन्छ भने खसी काटेपछि अथवा राँगा काटेपछि त्यसको बोसोलाई चाहिँ तारेर घरमा भुटुनको लागि प्रयोग गरिने हुन्छ। त्यो बोसो चाहिँ धेरै हानिकारक बोसो हुन्छ, त्यो चाहिँ फ्याट पदार्थ चाहिँ बढीको लागि हानिकारक कुरा भयो। त्यसरी बोसो जन्ने र घिउमा पनि, घिउ पनि त्यति स्वास्थ्यको हिसाबले त्यति फाइदाजनक चाहिँ मानिँदैन, तर घिउको तुलनामा जुन माछाबाट निस्कने चिल्लो पदार्थ हुन्छ अथवा चाहिँ अरू तेल जन्ने कुराहरू हुन्छ, अरू जस्तै यो भटमासको तेल, तोरीको तेलहरू चाहिँ अलिकति फाइदामन्द नै लिन सकिन्छ डाल्डा घिउको तुलनामा। अनि त्यसरी रातो मासु अथवा जनावरको शरीरबाट निस्केको बोसो भन्दा चाहिँ प्लान्टको शरीरबाट निस्केको अथवा माछाको शरीरबाट निस्केको बोसोलाई चाहिँ राम्रो मानिन्छ। अब मासु सेवन गर्ने, अन्डा सेवन गर्ने र यो जुन अर्को चाहिँ दुध दहीमयहरू सेवन गर्ने चाहिँ थोरै मात्रामा सेवन गर्दाखेरि फाइदाजनक नै हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब जस्तै सुगरको बिरामीलाई अहिलेको समयमा औषधि पाइएन, उहाँले चाहिँ रेगुलर खाइरहने औषधि चाहिँ तपाईँले पाउनु भएन भने तपाईँले शारीरिक व्यायाम गर्नुभयो भने आफ्नो घर वरिपरि, अहिले लकडाउन भए पनि आफ्नो घरमा त अलिकति त हिँड्ने ठाउँ त पक्कै पनि हुन्छ होइन, बिहानै उठेर 30 मिनट जति अलिकति शरीरमा चिटचिट पसिना आउने गरी तपाईँले एक्सर्साइज गर्नु भने कम्तीमा हरेक दिन 30 मिनट जति पसिना आउने गरी चाहिँ हिँड्नुभयो भने शरीरमा ग्लुकोजको मात्रा बढेर असर गर्दैन। त्यो शरीरमा बढेको ग्लुकोज शरीरले नै खपत गर्छ त्यो हिँड्ने क्रममा, त्यस कारणले गर्दा नै सुगर घटाउन सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले व्यायामको साथसाथै योगा गर्न सक्नुहुन्छ। घरमै बसेर 5 मिनट जति एउटा शान्त ठाउँमा बस्ने, पलेटी कसेर चाहिँ केही कुरालाई मनमा एकदम पोजिटिभ कुराहरू ल्याउनु भयो भने होइन, राम्रो कुराहरू सोच्नुभयो भने त्यसरी पनि हामी व्यायाम गर्न सकिन्छौँ। अर्को कुरा चाहिँ कार्बोहाइड्रेट बढी भएको डाइटहरू चाहिँ नखाने, जस्तै कार्बोहाइड्रेट बढी भएको भनेको के हुनसक्छ गाउँघरमा, गहुँ होला, आलु होला, मकै होला, फापर होला, चामल होला, त्यो चामलको मात्रा चाहिँ कम गर्ने, तरकारीको मात्रा चाहिँ बढी खानुभयो भने तपाईँलाई सुगरको बिरामीले पनि राहत पुग्छ, प्रेसरको बिरामीलाई राहत पुग्छ। अब अहिलेको अवस्थामा चाहिँ पानी पनि सेवन गर्न सकिएन अथवा चाहिँ यति बेला यो काग भालुको सिजन, काउसो लाग्ने सिजन हो होइन, हावाहुरी चाहिँ चल्ने सिजन हो, यति बेला चाहिँ
एलर्जी हुने सम्भावना बढी हुन्छ हैन अनि पिसाब पोल्ने सम्भावना पनि बढी छ हैन एकजना श्रोताले सोध्नु भएको प्रश्न हामीले पिसाब पोल्नेको लागि सबैभन्दा अचुक उपाय भनेरै बोल्छु न गाउँघरमा हैन जति धेरै पानी खानु भयो उति पिसाब पोल्ने समस्या चाहिँ कम हुन्छ पानीमा चाहिँ के भनेको छ भने विश्व स्वास्थ्य संगठनले अहिलेको अवस्थामा नोभेल कोरोना भाइरससँग पनि बस्नको लागि र अरू समस्या नै बस्नको लागि चाहिँ दिनमा 8 देखि 9 कप चाहिँ पानी खानुपर्छ भनेको छ हैन कपको हिसाबमा तातोको चिसो जुनै अवस्थाको पानी खाए पनि समस्या हुँदैन तातो अथवा चिसो तर सकेसम्म पानीलाई चिसो पानीलाई तताएर सेलाइसकेपछि खायो भने चाहिँ उमालेर चाहिँ खायो भने चाहिँ त्यसमा भएको जर्महरू कीटाणुहरू चाहिँ मर्छ त्यसैले तोकेरै 8 देखि 9 कप भनेपछि त सामान्य भाषामा हैन लिटरमा हिसाब नगर्ने मान्छेले पनि बुझ्ने भयो 8 देखि 9 कप शुद्ध पानी अथवा चाहिँ चियाको रूपमा र कफीको रूपमा अब चिया र कफी खाँदाखेरि चाहिँ मुटु रोगीलाई अलिकति बढी असर गर्ने हुन्छ जस्तै मुटुको चाल चाहिँ बढी हुने के मुटुको चाल बढी हुने हामी ट्याकिकार्डिया भन्छौँ मुटुको चाल बढी हुने मान्छे अलिकति डराए जस्तो हुने एन्सियस हुने बढी कफी खाँदाखेरि चाहिँ अनि एकदम छटपटी लागे जस्तो हुने चाहिँ हुन्छ र कतिलाई चाहिँ टाउको दुख्ने पनि हुन्छ कफीले त्यसैले चिया र कफीको मात्रा चाहिँ कम गर्ने पानीको मात्रा चाहिँ बढी खाने जसले गर्दा पिसाब पोल्ने समस्याबाट पनि बच्न सकिन्छ अब एलर्जीको लागि जुन छ धुलो धुवाँबाट हुने खालको एलर्जी छ कतिपय अवस्थामा चाहिँ गाउँघरमा बदाम खाँदाखेरि पनि कोही मान्छेलाई चाहिँ एलर्जी हुन्छ हैन यस्ता चिजहरू खानेकुरा चाहिँ सकेसम्म अभोइड गर्ने नखाने हैन अर्को कुरा चाहिँ एलर्जीमा चाहिँ तपाईले साबुन पानीले नुहाउनु भयो भने पनि केही हदसम्म चाहिँ एलर्जी चाहिँ कम हुन्छ फङ्गल चाहिँ कम हुँदैन ढुसीको संक्रमण चाहिँ तर सामान्य रूपमा अहिले भएको एक्युट अर्टिकेरियाहरू जुन छ जुन एलर्जी छ धुलोबाट अथवा चाहिँ कुनै प्लान्टबाट निस्केको पोलेन ग्रेनबाट अथवा चाहिँ खेती किसानी गर्दाखेरि चाहिँ काउसो लागेको कुराहरू चाहिँ केही हदसम्म हामीले कम गर्न सकिन्छ र यदि कम भएन भने नजिकैको स्वास्थ्य संस्थामा गएर औषधि लिन सक्नुहुन्छ अब अर्को विषय जोडौँ खास गरी लसुनसँगलाई जोडौँ न लसुनको फाइदा के हुन्छ हजुर म यसको मेन कुरामा त पछि आउँछु खास गरी फाइदाबाट जाउँ हजुर खास गरेर अब लसुनमा अहिले चाहिँ कोरोना भाइरससँग सम्बन्धित कुरामा जोड्नुहुन्छ भने लसुन अदुवा र यसलाई चाहिँ यसले यही नै फाइदा गर्छ भनेर चाहिँ निकालिसकेको रिसर्च छैन कोरोना भाइरसलाई चाहिँ बेनिफिट हुन्छ अथवा हुँदैन यो चाहिँ अनगोइङ रिसर्च नै छ यसको चाहिँ रिजल्ट निस्किसकेको छ त्यसो भए लसुनको सेवन गर्यो भने कोरोना भाइरसले छुँदैन भन्ने भ्रम चाहिँ सत्य होइन आजको दिनमा चाहिँ सत्य होइन हैन भोलिको दिनमा रिसर्च प्रुफ गर्न सक्छ तर चाहिँ अदुवा लसुन अनि त्यसमा चाहिँ कतिले चाहिँ यो अकबरे खोर्सानीले पनि जोडेको छ कतिले चाहिँ तुलसीको पातलाई चिराइतो पानीलाई यो कुरा चाहिँ यो चीजहरू सबैभन्दा अलिक बढी मात्रामा नेपाल भारतमा हुन्छ र अहिले हामीले रिसर्च गरेको अवस्था छैन हैन जस्तै लसुन जस्तो चीजहरू लसुन अदुवा त अमेरिकामा पनि पाइन्छ हैन अरू राष्ट्रमा पनि पाइन्छ उहाँले पनि अब केही हदसम्म रिसर्च गरेर निकाल्नु होला तर आजको दिनसम्म विश्व स्वास्थ्य संगठनको डाटालाई केराउँदाखेरि लसुनले चाहिँ कोरोना भाइरसलाई कम गर्छ भन्ने चाहिँ छैन तर एउटा पार्ट चाहिँ पक्कै पनि हो लसुन अदुवा र जुन हाम्रो नेचुरल फलेको चिजले चाहिँ इम्युनोग्लोबुलिन चाहिँ बढी बनाउँछ हैन शरीरमा चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति चाहिँ विकास गर्छ यसले चाहिँ के हदसम्म चाहिँ यो भन्दा धेरै पहिला नै प्रुफ भइसकेको कुरा हो हैन यसले चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति चाहिँ विकास गर्छ कोरोना भाइरसको लागि ठ्याक्कै यही नै हो भनेर भन्ने चाहिँ अवस्था चाहिँ छैन तर लसुन सेवन गर्दाखेरि हुने बेफाइदा भन्दा फाइदा नै बढी छ त्यसकारणले गर्दा लसुन सेवन गर्न अदुवा खानको लागि चाहिँ हामी आग्रह नै गर्छौँ स्वास्थ्य कर्मीले अब अहिले गाउँघरमा चाहिँ सामान्य फ्लूको संक्रमण देखियो भने अथवा सामान्य रुगाखोकी लाग्यो भने अलिअलि टाउकोमा चाहिँ ज्वरो देखियो भने मलाई कोरोना त लागेन भन्ने हिसाबबाट त्रास हुने अवस्था पनि छ केही त्यस्तो सिम्पटम छ कि कोरोना लागेको हुन सक्ने अलिकति सम्भावना देखिने खालको कि सामान्य रूपमा हामी त अघिल्लो वर्ष पनि लागेकै थियो मौसम परिवर्तन हुँदाखेरि हैन यो वर्ष पनि लाग्छ तर ठ्याक्कै कोरोनासँग जोडिएर यो हो कि अब चाहिँ अस्पताल जानुपर्छ स्वास्थ्य कर्मीको निगरानीमा रहनुपर्छ भन्ने हिसाबबाट हजुर ल ठ्याक्कै बुझ्ने भाषामा म यो कुरा प्रस्ट्याउँछु अहिलेको सिजन भनेको नै सामान्य रुगाखोकी लाग्ने सिजन हो सबैभन्दा बढी रुगाखोकी लाग्ने सिजनलाई मानिन्छ यो हैन यो फागुनदेखि फागुन चैत वैशाख जेठसम्मको अवधिमा चाहिँ जहाँ चाहिँ धुलोहरू बढी उड्ने भएको कारणले गर्दा र यो मौसम परिवर्तनको कारणले गर्दा नै बढी मात्रामा फ्लूको संक्रमण हुन्छ हैन कोरोना भाइरस लाग्दाखेरि चाहिँ जम्मा 3टा कुरालाई याद गर्नुस् जम्मा 3टा कुरा एउटा चाहिँ बडीको तापक्रम एकदमै बढी हुने 100 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउने सुक्खा खोकी लाग्ने र सास फेर्न गाह्रो हुने यो 3टा कुरा सास फेर्न गाह्रो हुने सुक्खा खोकी लाग्ने र बडीको तापक्रम बढी भयो भने चाहिँ कोरोना भाइरसको लक्षण लगभग 80-90% को हाराहारीमा मिल्यो
सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लाग्ने र बडीको तापक्रम अत्यन्त बढी हुने, 100 डिग्री फरेनहाइट भन्दा बढी हुने हैन। यो चाहिँ कोरोना भाइरस। यो सँगसँगै उहाँ मान्छे चाहिँ लाग्ने मान्छे चाहिँ रिसेन्ट ट्राभल गरेर आउनु भएको छ। जस्तै अहिले सोलुखुम्बुको हकमा चाहिँ उहाँ काठमाडौँबाट आएको मान्छेलाई यस्तो लक्षण देखियो भने लगभग यो चाहिँ धेरै हदसम्म कोरोना हुन सक्यो र यो जाँच गर्नै पर्यो हैन। अब रिसेन्ट ट्राभल हिस्ट्री पनि चाहियो, अथवा घरमै बसिरहनु भएको मान्छे छ तर काठमाडौँबाट आएको अथवा अन्यत्रबाट भिजिट गरेर आएको मान्छे जसलाई चाहिँ संक्रमण हुन सक्ने सम्भावना भएको मान्छेसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ भने कोरोना भाइरसको लागि जाँच गर्नै पर्यो नजिकको स्वास्थ्य संस्थामा। तर अहिलेको अवस्थामा यो सिजनसँगको सिजनल फ्लूलाई चाहिँ कसरी चिन्ने त? सिजनल फ्लूलाई लाग्दाखेरि प्रायःजसो शरीरमा नाकबाट सिँगान बग्ने, बढी मात्रामा नाकबाट सिँगान बग्ने, नाक बन्द हुने, अनि हल्का जिउ ताते जस्तो हुने, ज्वरोको मात्रा त्यति धेरै ज्वरो नआउने, अनि अलिअलि घाँटी चिलाए जस्तो खसखस गरेर खोकी लाग्ने, यसलाई चाहिँ यो चाहिँ सामान्य फ्लूको लक्षण हो। भनेपछि सामान्यको फ्लूको लक्षणमा सास फेर्न गाह्रो हुँदो रहेनछ, ज्वरोको मात्रा 100 डिग्री फरेनहाइट भन्दा बढी आउँदो रहेनछ र सुक्खा खोकी त्यति धेरै लाग्दो रहेनछ। तर सामान्य फ्लूमा चाहिँ नाकबाट सिँगान बढी बग्दो रहेछ, शरीर अलिकति आलस्यपना भए जस्तो सुत्न मन लाग्ने हुँदो रहेछ, घाँटी खसखस गर्ने र खोकी लाग्ने हुँदो रहेछ र घरमै बसेको मान्छेलाई। अथवा तपाईँलाई चाहिँ रिसेन्ट कुनै एउटा हिस्ट्री याद हुनसक्छ, जस्तै मैले घाँस काट्न गएको थिएँ जङ्गलमा अनि मलाई जो समात्यो, अथवा बारी खनेको थिएँ अथवा करेसा बारीमा समथिङ केहीमा म काम गरेको थिएँ, उहाँले नै प्रष्ट हुने गरी नै, अथवा चाहिँ कुनै मैले चाहिँ अहिले गहुँ मकै कोदो केही केलाएको थिएँ अथवा सामान केही चलाएको थिएँ, योबाट चाहिँ मलाई समस्या भयो भनेर उहाँले नै चिन्न सकिन्छ। तर म के कुरा आग्रह गर्छु भने अहिलेको नेपालको हकमा सामान्य रुगाखोकी लाग्ने सिजन चाहिँ 99% त्यो चिज सामान्य रुगाखोकी हुनसक्छ, गाउँघरको हकमा कुरा गरेको होइन। र यदि गाउँघरमै बसिरहने मान्छेलाई 99% सम्भावना त्यो सामान्य रुगाखोकी, बाँकी रहेको 1% चाहिँ किन जोडे भन्दाखेरि त्यो 1% सम्भावना चाहिँ रिसेन्ट ट्राभल गरेर आएको मान्छेले, बाहिरबाट आएको मान्छेले अथवा कोरोना सङ्क्रमित मान्छेले चाहिँ सारेको पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ झुकिन सक्छ होइन। तर कोरोनाको चाहिँ टिपिकल विश्व स्वास्थ्य सङ्गठनले दिएको लक्षण चाहिँ त्यो हो, सास फेर्न गाह्रो, सुक्खा खोकी लाग्ने र ज्वरो आउने। साथसाथै अरू पनि छ तर यो 3टा कुरा चाहिँ विशेष ध्यान दिनु पर्यो होइन। जस्तै सामान्य फ्लू जस्तै झुकिने अरू लक्षण पनि छ, तर यो 3टा कुरा छैन भनेपछि चाहिँ तपाईँलाई अलिकति सम्भावना न्यून भयो। अब अत्यावश्यक कामको लागि बाहिर निस्कनु पर्यो भने निस्किँदै गर्दाखेरिको अवस्थामा र हामी बाहिरबाट घर प्रवेश गर्ने बेलाको अवस्थामा चाहिँ के कुरामा ध्यान दिने? हजुर, अहिलेको अवस्थामा त घरबाट बाहिर निस्किँदाखेरि तपाईँको मुखमा मास्क छ कि छैन, एउटा चाहिँ बडीको लाल पूर्जा भन्नुहोस् त होइन, जग्गाको लाल पूर्जा जस्तै हाम्रो शरीरको हामी बस्ने कवच यन्त्र होइन, लाल पूर्जा भन्न ठान्नुहोस्। तपाईँको मुखमा मास्क छ कि छैन पहिलो कुरा त्यो विचार गर्नु पर्यो होइन। त्यसपछि मुखमा मास्क हुँदाखेरि नै धेरै कुरा चाहिँ कन्ट्रोल भयो। एकजना मान्छेलाई भेट्यो भने कम्तीमा नै तपाईँले गाउँघरको हिसाबमा 3 हात जतिको डिस्टेन्स भनौँ न, 1 मिटर लगभग 3 हात हुन्छ। आफ्नो हातलाई त मेरो 1 हात कति हो भन्ने कुरा त थाहा हुन्छ, 1 मिटर थाहा नभए पनि 1 हातदेखि 3 हात जति डिस्टेन्समा हामीले कुरा गर्न सकिन्छ होइन। त्यो कुरा गर्ने क्रममा नै एकजना मान्छेसँग सङ्क्रमण लागेको हुनसक्छ भने उहाँले कति बेला चाहिँ सर्छ भन्दाखेरि खोक्दा हाँच्यु गर्दाखेरि सर्छ कि होइन, कि हात मिलाउँदाखेरि सर्ने भयो कि चाहिँ गला मिल्दाखेरि सर्ने भयो होइन। अङ्कमाल हाम्रो गाउँघरको चलनमा गला मिल्ने एकदमै न्यून छ, 1-2 मात्रै देखिन्छ होइन। हामी सकेसम्म कि ह्यान्डसेक गर्छौँ, ह्यान्डसेक भन्दा पनि राम्रो त नमस्कार नै भयो होइन। भेट्दाखेरिको एउटा चाहिँ नमस्कार गर्नु पर्यो, तपाईँले 3 हात जतिको डिस्टेन्स भनौँ न, 1 मिटर जतिको डिस्टेन्समा बस्नु पर्यो र खोक्दा हाँच्यु गर्दा अर्को व्यक्तिले र आफूले पनि खोक्दा हाँच्यु गर्दाखेरि चाहिँ अलिकति संयमित हुनु पर्यो। अथवा त्यो मास्क लगाएको भयो भने कुइनोले छोपेर अथवा चाहिँ कतै हातले छोपेर चाहिँ खोक्नु पर्यो। सकेसम्म हात नमिलाउने, हात मिलाइसकेपछि धुनु पर्यो, त्यहाँ नजिक भएको धारो अथवा केही कुनै चिजले धुनु पर्यो। त्यसैले आफ्नो काममा बजारमा सामान किन्न गयो होइन, अब एउटा केटी समय पछाडि त अति आवश्यक चिजको लागि जस्तै घरमा भएको मान्छेलाई औषधि सकिन्छ, औषधि लिनको लागि चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ, तरकारी सकिन्छ, तरकारी लिनको लागि हिँड्नुपर्ने अवस्था हुन्छ। यति बेला चाहिँ जहाँ भिडभाड हुने क्षेत्रहरू कहाँ हो त? पसलमा चाहिँ भिडभाड हुनसक्छ, विद्यालयमा भिडभाड, अहिले त विद्यालय बन्द छ अवस्था, स्वास्थ्य संस्था चाहिँ भिडभाड हुनसक्छ होइन। जस्तै सुरक्षा निकायको अफिस अथवा सिडिओ कार्यालयको अफिस लगायतको प्रशासनिक एरिया त त्यसमा चाहिँ भिडभाड हुनसक्छ। एक व्यक्ति र अर्को व्यक्तिको डिस्टेन्स तपाईँले 1 मिटर मात्र राख्नुभयो भने तपाईँ 79% सेफ छु भन्न ठान्नुहोस् आफूले होइन। र उसले कति बेला सर्न सक्यो भन्दाखेरि खोक्दा हाँच्यु गर्दाखेरि सर्न सक्यो, सकेसम्म कन्ट्याक्ट नगर्ने। यो त अहिले सबै जनमानसमा थाहा भएको कुरा हो। त्यसैले नमस्कार गर्दाखेरि ह्यान्डसेक नगर्दाखेरि रिसाउने मान्छे छैन होइन, नमस्कार गर्दा खुसी नै हुने छ। त्यस कारणले गर्दाखेरि हिँड्दाखेरि चाहिँ मास्क लगाएर हिँड्ने। अनि कुनै पनि मान्छेलाई घरभित्र प्रवेश गर्दाखेरि जब उहाँ चाहिँ मास्क लगाएर 1 मिटरको दूरी तय गर्नुभयो, भिडभाडमा जानु भएन र आफ्नो काम सकेर जब घरमा आउनुभयो भने घरभित्र प्रवेश गर्नुभन्दा अगाडि नजिकै रहेको धारमा तपाईँले हात, मुख
विशेष गरेर हात धुनु पर्यो। हात धोइसकेपछि मुख चाहिँ धुनु पर्यो, किनकि मुखबाट नाकबाट र आँखाबाट सर्न सक्ने सम्भावना बढी भएर हात खुट्टाको भागोहरू चाहिँ धुने। अब नुहाउन सक्ने त सम्भावना रहँदैन, त्यसैले यो यदि धोएर मात्रै तपाईँ चाहिँ शरीर घर प्रवेश गर्नुभयो भने यो कोरोना भाइरस लाग्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ र लगभग 10 to 0 नै हुन्छ यो सम्भावना। त्यसैले अलिकति मनोबल पनि बढाउनुपर्छ अहिलेको अवस्थामा है। हामीले चाहिँ पोजिटिभ कुरा पनि भन्नु पर्यो। कोरोनाको जति त्रास छ नै आजको दिनमा पनि छ, तर नेपाल चाहिँ अहिलेको अवस्थामा कोरोनाले चाहिँ अलिकति थोरै भए पनि एउटा झिनो आँस जित्दैछ, यति कुरा चाहिँ बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैको सहयोगले आजको दिनमा यो स्थितिसम्म पुग्यौँ। आजको दिनमा यो 4 महिनाको अवधिमा 50 जना मात्रै सङ्क्रमित छ, जसमा 16 जना त निको भएर घरमा गइसक्नु भएको छ होइन, जसमा 81 देखि 83 वर्षको उमेरको, जुन हाम्रो नेपालको हकमा चाहिँ 80 वर्ष माथिको मान्छे भनेको मेडिकल फिल्डमा हेर्नुहुन्छ भने लगभग हामी प्यालिएटिभ मेथडले मात्रै उपचार गर्छौँ। उहाँले चाहिँ के समस्या छ, समस्या मात्रै गर्ने, मेजर अपरेसनहरू नगर्ने, उहाँलाई चाहिँ सङ्क्रमण हुनसक्छ अथवा उहाँको मृत्यु हुनसक्छ भनेर लगभग हामीले चाहिँ अलिकति अत्यन्त वृद्ध अवस्थाका मान्छेलाई गनिने मान्छे पनि कोरोनासँग चाहिँ जितिसक्नु भएको अवस्था हुनाले अलिकति अहिले चाहिँ अझै पनि संयमित भयो भने हामी छिटै नै यो कोरोनालाई जित्न सक्छौँ जस्तो लाग्छ। अब अन्तिममा गाउँघर लक्षित कुराकानी गरौँ कि इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि गाउँघरमा पाइने चिजहरू कति महत्त्वपूर्ण हुन्छ। जस्तै फर्सीको कुरा गरौँ, कोदोको कुरा गरौँ, अथवा मकैको कुरा गरौँ, अथवा सिस्नोको कुरा गरौँ होइन, यस्तै खानेकुराहरू अलिक बढी महत्त्वपूर्ण जसले स्वास्थ्यमा अर्थ राख्छ, ती कुराहरू के हुँदो रहेछ? अहिले म सर र म माथिदेखि नै भन्छु, सबैभन्दा 1 नम्बरको चिज चाहिँ फलफुल हो होइन। गाउँघरमा अहिले अब यो सिजनमा फलफुल नपाइन पनि सक्छ, जस्तै केही हदसम्म सुन्तला पाइन सक्छ अहिले होइन। त्योभन्दा पनि राम्रो चिज चाहिँ कागती भयो, कागती अथवा चाहिँ ज्यामिरको सिजन छ अहिले, ज्यामिर पाउन सक्छ। ज्यामिर, कागती, सुन्तला यो फलफुल क्याटेगोरीमा पर्यो, अथवा निबुवा पाउँछ भने ओके होइन। त्यसपछि चाहिँ सागसब्जीमा विशेष गरी यति बेला चाहिँ रायोको साग अलिअलि पाइन्छ र सिस्नो पाउने सिजन हो होइन। सिस्नोमा चाहिँ प्रचुर मात्रामा भिटामिन पाइन्छ, एकदमै धेरै भिटामिन पाउने स्रोतमा सिस्नोलाई लिन सक्छौँ हामी, रायोको सागलाई लिन सक्छौँ। अहिले चाहिँ यो मकैको सिजन भएको हुनाले फापरको साग पाइन्छ, फापरको सागलाई पनि लिन सकिन्छ। हरियो चिजहरू चाहिँ बढी मात्रामा र अनि पहिलादेखि नै स्टोर गरेर राखेको फर्सी पाइन्छ, पहेँलो रङको फलफुल होइन। यो चाहिँ प्रचुर मात्रामा भिटामिन ए, सी को चाहिँ कम्बिनेसन भएको चिज हो, भिटामिन हाम्रो शरीरमा चाहिने। मैले भिटामिन ए, ई, सी एन्टिअक्सिडेन्ट किन भने यसको कुरा छ यसमा। हाम्रो शरीरमा जति एपिथेलियल सेलहरू छ, जस्तै फोक्सोमा होइन, कोरोना भाइरसमा जोड्नुहुन्छ भने कोरोना भाइरसले चाहिँ शरीरको फोक्सोमा गइसकेपछि एपिथेलियल सेललाई, जुन चाहिँ ब्रस जस्तो हुने एपिथेलियल सेललाई चाहिँ जसले विषाक्त हावालाई, विषाणु जीवाणुलाई जसले चाहिँ फिल्टर गर्ने काम गर्छ, छान्ने काम गर्छ, त्यो चाहिँ एपिथेलियल सेलको ग्रोथमा चाहिँ त्यो हरियो सागपात र पहेँलो फलफुलको मुख्य भूमिका हुन्छ। त्यसैले नै त्यसलाई बढाउने काम गर्छ। त्यो मासु खाएर बढ्दैन, त्यो चाहिँ हरियो सागपात र पहेँलो फलफुल खाएर मात्रै बढ्छ एपिथेलियल सेल चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो एपिथेलियल सेलको ग्रोथको लागि हाम्रो शरीरमा भिटामिन चाहिन्छ होइन। त्यो भिटामिन चाहिँ प्रचुर मात्रामा सिस्नोमा, रायोको सागमा, फापरमा, फर्सीमा होइन, गाउँघरमा पाइने चिजमा चाहिँ बढी मात्रामा हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ गाई र भैँसीलाई कुँडो पकाएर दिनुभन्दा आफूले नै खाएको चाहिँ राम्रो हुन्छ त्यसमा चाहिँ अहिलेको अवस्थामा चाहिँ। एउटा अर्को कुरा चाहिँ लेगुमिनस चिजहरू भन्छ। लेगुमिनस चिजमा चाहिँ प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। जस्तै गाउँघरमा अहिले हुने भटमास भयो होइन, भटमास चाहिँ हामी फुटाउँदाखेरि 2टा फलमेटा हुने चिज के, दुईटा पार्ट हुने लेगुमिनस चिज भन्छ। जस्तै भटमास भयो एउटा होइन। भटमास चाहिँ अब केराउ, चना अलिकति कमै पाइन्छ होइन। केराउ चनाको नै फाइदा छ बढी होइन, त्यो पनि फाइदाजनक कुरामा गरिन्छ। भटमास, केराउ, चना अहिलेको अवस्थामा बोडी, सिमी होइन, यसले चाहिँ बढी शरीरमा बढी फाइदा दिन्छ। कार्बोहाइड्रेट बढी भएको चिजहरू जस्तै कोदो, मकै, गहुँ, आलु, यिनीहरू चाहिँ शरीरको लागि शक्ति प्रदान गर्ने चिज भयो। यसमा चाहिँ शरीरलाई चल्नको लागि, शरीरमा चाहिँ शक्ति प्रदान गर्ने चिजमा चाहिँ गनिन्छ। र पहेँला फलफुल, हरियो सागपात होइन, हाम्रो गाउँघरमै भएको सबै कुराहरू। जस्तै यति बेला चाहिँ कतिपय अवस्थामा काब्रो भन्ने एउटा खालको चाहिँ वृक्ष हुन्छ, त्यसको चाहिँ सानो कोपिलालाई अचार बनाएर खाने चलन हुन्छ। त्यसमा पनि त्यो अलिकति तपाईँले विचार गर्नुहोस्, अलिकति अमिलो प्रकारको हुन्छ। त्यसमा भिटामिन सी चाहिँ प्रचुर स्रोत हो त्यो होइन। त्यस कारणले गर्दा हाम्रो गाउँघरमा पाउने अहिले जति हामी पौराणिक तरिकाले जे कुरालाई गरिराखेका छौँ नि, खाइरहेका छौँ, एउटा चाहिँ कुनै डाँट पनि खाने चलन हुन्छ होइन। यो चिजहरू चाहिँ एकदमै फाइदाजनक छ शरीरको लागि। यो सङ्क्रमित रोगलाई पनि न्यूनीकरण गर्छ। र जो दीर्घरोगी बिरामीहरू हुनुहुन्छ, जस्तै आजको दिनमा सुगरको बिरामी गाउँमा हुनुहुन्छ, प्रेसरको बिरामी हुनुहुन्छ होइन, दमको बिरामीहरू हुनुहुन्छ, उहाँले चाहिँ भनेको समयमा अहिले चाहिँ औषधि खान पाउनु भएको छैन, डक्टरलाई चाहिँ चेक गर्न आउन पाउनु भएको छैन। त्यसैले तरकारी जन्य चिजहरू चाहिँ बढी मात्रामा खाने। हिजो हामी चाहिँ भात चाहिँ 3 पुन्यु भात खान्थ्यौँ अनि 1 डाडु मात्रै तरकारी खान्थ्यौँ। आज बरु 2 पुन्यु भात खाउँ
दुईटाहरू चाहिँ तरकारी खानु, तरकारीजन्य कुराहरू चाहिँ बढी खायो भने शरीर पनि स्वस्थ हुन्छ र यस्तो सङ्क्रमित र दीर्घकालीन रोगबाट पनि हामी बच्न सक्छौँ जस्तो लाग्छ। हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद। हजुर, धन्यवाद। कोरोना भाइरसको न खोप बनेको छ न त औषधि नै छ, त्यसकारणले हामी घरमा सुरक्षित बस्नुको विकल्प छैन। घरमै बसौँ, कोरोनासँग लडौँ। यही सन्देश सँगसँगै आजको लागि कार्यक्रम स्वास्थ्य परामर्शको समय सकिन लागेको छ। तपाईँ पनि यस कार्यक्रममा आफ्ना जिज्ञासा, केही प्रश्न र केही भ्रमहरू राख्न चाहनुहुन्छ भने अथवा यथार्थ बुझ्न चाहनुहुन्छ भने हामीलाई हरेक दिन बिहान 9 देखि 10 बजेको समयावधिमा 9743 094 833 टेलिफोन गर्न सक्नुहुन्छ। आजको लागि क्यामेरामा अशोक राईसँगै प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।